ए केटी हो, आज त हाम्रो यहाँ नि कृष्ण रेवले शक्तिचन्द आउँदै छन् रे नि। बेसरी नाच्ने रमाउने गर्नुपर्छ ल, दोरी पनि गाउने है। कसरी नाच्नुपर्छ केटीहरू? हस् उह, आए आए। नमस्ते है, नमस्ते। आराम हुनुहुन्छ नि? कति राम्रा छोरेटी हुने ज्वानो हेर ल। आज त दोरी गाउन पर्छ है ज्वानो। कुन भाकामा गाउने नि बरु गीत? अँ बरु कुन भाकामा दोरी गाउने होला? अँ हाम्रा बाजे बहिले गाउने एउटा पुरानो भस्मे राम्रो गीत छ, साइली भन्ने भाका, त्यसमा गाउँ है। ए भइहाल्छ नि, हस् हुन्छ भइहाल्छ नि। छोप छौ नि केटा हो, आज छर्लङ्ग रात चाहिँ काट्न पर्छ है। हे घोडा बारे साइली खर काटे खराउली, भीरमा ना जाउ जाके रमराउली, भीरमा ना जाउ जाके रमराउली। राम्री राम्री साइली मैयाको साथ दोरी गाउँदै काट्ने हो रात आजा, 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 ए दोरी गाउँदै काट्ने हो रात आजा, ए दोरी गाउँदै काट्ने हो रात आजा। च्याउ च्याउ साइली नगर नानी विचार गर पुरानो पानी, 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 विचार गर पुरानो पानी। तबे भोसाइली नबैस छ जे जे भाना छोड्दिन माजा, जे जे भाना छोड्दिन माजा, जे जे भाना छोड्दिन माजा, जे जे भाना
बड्डो सित साइले लायो कि पछु झ्याक्कै तिमलाई सुहाउने म छु त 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 पैसाले पाउँदिनौ नानीले जललाई पानी थाक्लाउने बानीले जललाई पानी थाक्लाउने बानीले जललाई पानी थाक्लाउने बानीले जललाई पानी थाक्लाउने बानीले साइले मुखियाको नाति हो तिम्रो लागि यही छिटो जाति हो तिम्रो लागि यही छिटो जाति हो तिम्रो लागि यही छिटो जाति हो